subscribe to Milla Productions on YouTube, like, share, and hit the bell icon for notifications. के हो कर्तव्य भनेको? के यो नैतिक दायित्व मात्रै हो कि कुनै खालको जिम्मेवारी हो यो? अनि के हो मेरो कर्तव्य? कुनै कुरा कर्तव्य हो भनेर कसरी छुटिन्छ? मानिसहरूले कसरी गर्छन् आफ्नो कर्तव्यको निर्णय? अनि कतिजनालाई थाहा होला कि उनीहरूको रोजाइको परिणाम नै उनीहरूको कर्तव्य हो? वीरगंज काण्ड अपराधी घटना बाहेक अरू केही पनि होइन। निर्दोषहरूको हत्या गरेर न्यायको निम्ति लडिएको लडाइँ भनेर कसैले पनि सफाई दिन सक्दैनौ। केही समूहहरू शान्ति प्रक्रियाको सङ्क्रमणकालमा अशान्ति मचाउन खोज्दैछन्। यो एन्जियोग्राफीको रिपोर्ट अनुसार कोरोनरी आर्टरी ब्लकेज बढ्दो छ। अनि रमेश बाबु, कुनै डोनर भेट्यो त? अहिलेसम्म त छैन। यो कोठा त साह्रै खुम्सियो। कति गर्मी भयो होला बेसी से? ठिक छ, खिड्की खोल्दै। कस्तो लचारी, आफू बाँच्नलाई अरूको काल पर्खनु पर्ने। कति होला रेसी बाँचिरहेका? ग्रान्डिस्टर पाउनु भएको बधाई छ डाक्टर साहब। धन्यवाद। तर तपाईँले अस्वीकार गर्नुभयो अरे? छैन, अलिक पछाडि मात्रै सारेको। किन? मान्छेका धेरै कर्तव्यहरू हुन्छन्। प्रधानमन्त्रीको श्रीमान हुँदा कस्तो महसुस गर्नुहुन्छ? व्यक्तिगत प्रश्न नगरौँ प्लिज। भूमिगत भेनम ग्रुपका सदस्य एवं प्रहरीले खोजिरहेको अपराधी 45 वर्षीय राजपल कुमार अन्ततः हिजो गिरफ्तार भएका छन्। नेपाल प्रहरीको सफल अपरेसनलाई गृह मन्त्रालयले आफ्ना प्रवक्ता मार्फत सराहना गरे। मैले पठाएको भूकम्पको स्टोरी पढ्नु भयो त? नवीन, तिमी आजै जनकपुर जानु पर्यो। मलाई राजपाल कुमारको स्टोरी देफ्तमा चाहियो। तर म अर्कै स्टोरी गर्दैछु। नो, त्यो पछि गर। मलाई हेडलाइनमा यही स्टोरी चाहिन्छ। नवीन, तिम्रो भुइँचालोको स्टोरी राम्रो थियो। गुड जब। थ्याङ्क यू। बुवा, पहिले यहाँ क्लिक गर्ने, त्यसपछि भिडियोमा क्लिक गर्नुहोस्, अनि यहाँ क्लिक गर्नुहोस्, बोल्नुहोस् त, डक्टरले के भन्नुभयो? के भन्नु, सधैँभरि त उस्तै हो। अब यहाँ क्लिक गर्नुहोस्। बुवा, आज म पुस्तक मेलामा गएकी थिएँ र तपाईँलाई केही किताब ल्याइदिएको छु। तर यो किताब पढ्दा सायद समय छैन मसँग। सिमानामा हाम्रो सुरक्षा गतिविधिको कारणले विद्रोही सशस्त्र समूहहरूको चलखेलमा धेरै कमी आएको छ। तर हाम्रो चिन्ता घटेको छैन, किनभने चेलीबेटी ओसार पसारमा कुनै कमी आएको छैन। यसमा त वर्षौँदेखि काम भइरहेको छ, होइन? यसका धेरै कारणहरू छन्, जसमध्ये एउटा हो खाडी मुलुकमा काम गर्न जाने युवतीहरूमाथि लगाइएको उमेरको हदबन्दी।
मानव तस्करहरूले यसैको फाइदा उठाइरहेका छन्। प्रहरीमा महिला भर्तीको संख्या वृद्धि गरेर पनि त यो समस्यालाई कम गर्न सकिन्छ नि। आइजी साहब, यसमा राम्रोसँग अध्ययन गरेर एउटा रिपोर्ट तयार पारेर दिनुहोस् मलाई, म यसलाई कार्यान्वयन गराउँछु। हामी प्रयास गरिरहेका छौँ प्रधानमन्त्रीज्यू, महिला हकितका लागि काम गर्ने एनजिओ आइएनजिओहरूसित मेरो कुरा भइरहेको छ। अर्को हप्तासम्म रिपोर्ट तपाईँको हातमा आइपुग्नेछ। तपाईँको काम निकै नै प्रशंसनीय छ आइजी साहब, अनि राजपालको गिरफ्तारीको लागि बधाई छ। तपाईँको काम पनि प्रशंसनीय छ प्रधानमन्त्रीज्यू, तपाईँको पालामा हामीलाई कुनै राजनीतिक दबाव छैन, त्यसै कारणले हामीले उल्लेखनीय काम गर्न सकेका हौँ। यहाँ जो पनि भेट्न आउँछन् सबैमाथि नजर चाहिँ कडा राख्नुपर्छ। सर प्लिज, राजपालको गिरफ्तारीको विषयमा केही भनिदिनुहुन्छ कि? आत्मसमर्पण गराउन खोज्दा राजपालले पुलिसलाई गोली चलायो, फलस्वरूप बाध्य भएर पुलिसले पनि गोली चलाउनु पर्यो। उसको खुट्टामा गोली लागेको छ, इलाज भइरहेको छ। डाक्टरको भनाइअनुसार 2-3 दिनमा उसलाई डिस्चार्ज गरिनेछ। उसो भए हिनम समूहको अरू सदस्यहरू कहाँ छन्? हाम्रो अपरेसन जारी छ, आपराधिक समूहहरू सरकारलाई बर्दास्त छैन। एक वर्ष अगाडि राजपाल प्रहरीको कब्जाबाट फरार भएको थियो, त्यो फेरि कतिको दोहोरिने सम्भावना देख्नुहुन्छ? यसपल्ट ऊ मेरो निगरानीमा छ, मबाट उम्किने कुरा दोहोरिने छैन। विजय सर, तपाईँको सर्वे भएदेखि यहाँ अपराधको दर स्वात्तै घटेको छ, औसत 20/3 झरेको छ, कसरी गर्नुभयो त? के प्रतिक्रिया छ तपाईँको यसमा? तपाईँले त सबै खबर राख्नुहुँदो रहेछ। तपाईँले आफ्नो काम गरे चाहिँ हामी पनि आफ्नो काम गर्छौँ। हेर्नुहोस्, पुलिस र जनता मिलेर काम गर्यो भने समाजमा अपराध घटेर जान्छ। हस्, आजलाई यति नै। धन्यवाद पत्रकार साथीहरू, धन्यवाद। वसन्त ऋतुको बिहान शीतले भिजेको भूमि मगमगाइरहेछ, बिर्सिएका कुरा फेरि सम्झनामा आइरहेको छ। कसले बयान गर्न सक्ला यसको खुसी? म फेरि सुनिरहेछु पन्छीहरूको चिरबिर चिरबिर, मनको करिब जो गुन्जिरहेछ। यसो गर्नुहोस् न, फुर्सद छ भने अस्पतालमै आइदिनुहोस् न त। हुन्छ, स्योर। त्यसलाई त्यो अलि निगरानी गरिराख्नु है। अँ, त्यो छैन। हेलो नवीनजी, ल आउनुहोस् आउनुहोस् आउनुहोस्। ल नवीनजी, म तपाईँलाई 10 मिनट समय मात्रै दिन सक्छु है। धन्यवाद सर। ल, तपाईँलाई हत्या बाहेक हिंसा भड्काउने रेकर्डर बन्द राख्नुहोस्। तपाईँलाई हत्या बाहेक हिंसा भड्काउने शान्ति भाड्ने आरोपहरू लगाइएको छ, के सफाई दिन चाहनुहुन्छ? अरे, यो लडाइँ सत्तासँग छ र समुदायको पनि, त्यसैले मलाई जे गर्नुपर्ने हो मैले गरेको हो। निर्दोष जनताको हत्या गरेर आफ्नो माग पुर्याउने विश्वास छ तपाईँलाई? समुदायको लागि गरेको कामको ठुलो महत्त्व हुन्छ। तपाईँ महोत्तरी र वीरगन्जको घटना हेर्नु भएन? कस्तो हलचल मचायो उसले। वीरगन्ज हत्याकाण्डमा तपाईँ कस्तो संलग्न थियो भन्नुहोस्, के भएको थियो त्यो? अब प्रश्न नसोध्नुहोस्, म एकदम थाकेको छु। जनतासम्म तपाईँको कुरा पुर्याउने यो एउटा अवसर हो, भन्नुहोस्। अरे, तपाईँको त गजब जोस छ, हाम्रो जस्तै हुनुहुन्छ। तपाईँ आउन चाहनुहुन्छ भने हाम्रो टिममा स्वागत छ, नत्र अहिलेको लागि जय राम जी की। तपाईँको कुरा राख्ने मौका हो यो, फेरि यो मौका नआउला। अरे, म केही जवाब दिन चाहन्न, जाँदा हुन्छ। ल नवीनजी, आजलाई यति नै, जाउँ। मेरो छातीको थुप्रै एक्सरेहरू खिचियो, तर त्यो मसिनले मेरा पीडा, निराशा र प्रेमका कुनै तस्विर फेला पारेन।
म तपाईँले कहिले पनि यो कुरा भन्न चाहनु भएन तर अपिलको लागि सत्य थाहा पाउनै पर्छ। भन्नुहोस् वीरगन्जमा त्यो दिन के भएको थियो? त भारत पढ्न गएको थिइस्, मेरो सर्वा वीरगन्जमा भयो स्कुलमा। त्यति त मलाई पनि थाहा छ। अनि सशस्त्र समूहहरूले बन्दको आह्वान गरिरहन्थे, हामी आजित भइसकेका थियौँ। जुन दिन त्यो घटना घट्यो त्यो बेला मेरा विद्यार्थी र मैले त्यो पिछे समूहको बन्दको विरोधमा ऱ्याली निकालेका थियौँ। सबले साथ दिए। हामी त्यो जुलुस लिएर त्यो सभामा पुगेको मात्र के थियौँ, हिंसा सुरु भइहाल्यो, सब मान्छे भागा भाग। ठ्याक्कै म सबै कुरो त सम्झिन सक्दिनँ, तर त्यहाँ त्यो घटनामा मेरा केही विद्यार्थी र पौलीहरू मारिए। अनि हतियार कहाँबाट आयो त? थाहा छैन बाबु। जुलुसमा धेरै मान्छे सामेल भएका थिए, सायद तिनीहरूमध्ये कसैका हुँदौ। मैले गर्दा नै त्यो घटना घट्यो बाबु। मेरा विद्यार्थीहरू आज्ञाकारी थिए, यदि म त्यो घटनामा नजाँदा हुँ त उनीहरू पनि मेरो पछि लाग्ने थिएनन् र त्यो घटना पनि त घट्ने थिएन। मामुलाई फोन गरिदिउँ। अब यो फुकालौ नाइ, फेरि नाइ के हुन्छ? सानोमा आछी पुछिदिने मै थिएँ क्या रे। खोइ ल, पानी पनि तातिसक्यो। अब ल, हामीले गृह सचिव श्री चन्द्र सुब्बाको नेतृत्वमा एउटा अनुसन्धान आयोग खडा गरेका छौँ। अनुसन्धानको रिपोर्ट आएपछि प्रहरीले अभियुक्तलाई कारवाहीको घेरा मानिनेछ। नवीन यो केसमा तिनजना मान्छे मुछिएका छन्, रामानन्दजी, राजपाल र चन्द्र सुब्बा। राजपालबाट हामीले धेरै कुराहरू पत्ता लगाउन सक्छौँ। अब चाहिँ हामी पुनरावेदन जान सक्छौँ। तपाईँ जनकपुर जाँदै हुनुहुन्छ होइन राजपालको अन्तर्वार्ता लिन? म इन्सपेक्टर विजय कुमारको कल पर्खिरहेछु। तपाईँको वकिल भएको नाताले मैले पनि जानुपर्ने चाहिँ हो, तर त्योभन्दा अगाडि हामीले रामानन्दजीलाई भेट्नु आवश्यक छ। खोइ बाबुजी, सर बाहिर कुर्नु भएको मान्छे एक घन्टा भइसक्यो सर। बाबुजीलाई सन्चो छैन घर भन्दो। अनि सुन, उसको नाम र मोबाइल नम्बर लिनु नबिर्सिनु। सर आज बिहान राजपाल फरार हुने कोसिस गर्दा हस्पिटलको तेस्रो तल्लाबाट हाम फाल्यो, जसको कारण उसको मृत्यु भयो। सुभाषजी, समाचार हेर्नुभयो तपाईँले? नतिनीले कसरी छोडेर जानु? ठुली भएपछि मलाई के सम्झेला? उसलाई कसरी भन्नु म कहाँ जाँदैछु चाँडै? यो लेख एकतर्फी भयो नवीन। तर सत्य यही हो। खोइ प्रमाण, खोइ यसलाई पुष्टि गर्ने साक्षीहरू। राजपालले बोलेको कुराको पुष्टि समेत छैन। म यस्तो स्टोरी छापेर जोखिम मोल्न सक्दिनँ नवीन। त्यो घटनाको हिंसामा मेरो बुवा कुनै हातै थिएन र के कस्तो हतियार प्रयोग भयो उहाँलाई के थाहै छैन।
रामानन्दजी त्यति बेला गृहमन्त्री हुनुहुन्थ्यो, उहाँलाई सत्य तथ्य थाहा हुनसक्छ। र यदि हामीले यो आर्टिकल छाप्यौँ भने सत्य निस्किन सक्छ। मिसेस राणा, आई निड यु हेल्प। पारिवारिक बदला लिने ठाउँ होइन अखबार भनेको। तिमी कुरा बुझ्छौ नबे। तपाईँले यो लेख छाप्ने खर्च होइन, म आफै के गर्छु। तिमीले जर्नालिजमको धर्म बिर्सिँदैछौ। हेर नबे, तिमीले आज मलाई एउटा डिसिजन दिनैपर्छ। कि त मेरो अखबारमा बसेर काम गर, कि त तिमी आफ्नो ब्लग चलाएर बस। सुमी, थ्याङ्क यू। म अर्को महिना फर्काउँछु तिमीलाई। सी यू। किन पीडादायी हुन्छ यो संसारसँग लुकाएको सत्यले किन छिनछिनमा डसिरहन्छ मनलाई, अनि मनले किन छर्को स्वरमा दोहोऱ्याइरहन्छ त्यो सत्यलाई। रामानन्द सरले त केही कुरा लुकाए जस्तो लाग्दैन मलाई। कसरी ठोकाको साथ भन्न सक्छौ? उहाँको इमेज नै यस्तै छ, सफा। फेरि मैले तिम्रो बुवालाई दोषी भन्न खोजेको चाहिँ होइन है, बरु उहाँको सोचोपनको फाइदा भने पक्कै उठाएको हुनसक्छ। बाह्र उहाँको विद्यार्थीले हतियार बोकेकै थिएन, तै पनि मान्छे मारिए। कसले गर्यो? कसै न कसैलाई त थाहा छ होला नि। म तिम्रो भेट गराइदिउँ रामानन्द सरसँग। नवीन, थ्याङ्क यू सुमी, म तिमीलाई छिटो फर्काउँछु। यो साताको अन्ततिर उहाँलाई हस्पिटल भर्ना गराउनुपर्छ, अनि हामी बाइपास सर्जरीको तयारीमा लाग्छौँ। 40 वर्षको बानी हो जानकी, तिमी बिना अस्पतालमा निद्रै लाग्दैन। चिन्ता कम, आराम ज्यादा। बाबु, टिभी पनि नहेर्न भनिदिनु है। टिभी हेरेपछि उहाँको गनगन छटपट सुरु हुन्छ। हेर्नुहोस्, जुन कुराले तपाईँलाई चिन्तित तुल्याउँछ छोडिदिनुहोस्, त्यो काम नगर्नुहोस्। यो केसमा नो हेल्थ चेक राइट। पत्रकारले पनि किन तपाईँले नि ताके होला, अनि यो नवीन चाहिँ को हो? किन तपाईँको पछाडि लागेको छ ऊ? तिमी कसरी थाहा पायो? तिमी कसरी थाहा पायो? हामी सबै इन्टरनेट चला बसिएन, नेट चाहिँ थाहा पाइएन। लिनुहोस्, बल्ल बल्ल सुब्बाजीको नम्बर पाएँ। धन्यवाद। तर मैले के भने मलाई यो केसमा तपाईँको फरियादले मात्र पुग्दैन, तपाईँलाई बलिया प्रमाणहरूको खाँचो छ। त्यो आयोगको सुब्बाजी प्रमुख थिए, त्यो बेला उनले स्थलगत भ्रमण पनि गरेका थिए। केही न केही अप्रकट कुराहरू उनले सम्झिन्छन् होला, जुन रिपोर्टमा दर्ज गरिएको थिएन। थ्याङ्क यू। यसमा चाहिँ यो तपाईँको लागि फोन गर्नुहोस्। हेलो, नमस्ते चन्द्रजी, म नवीन गुरुङ काठमाडौँबाट। तपाईँसँग वीरगन्ज घटनाको बारेमा केही जानकारी लिनु थियो। यो बारेमा मलाई केही भन्नु छैन नवीनजी। हेर्नुहोस्, मलाई तपाईँको रिपोर्टमा जे लेखिएको थियो त्यो मात्र पढ्न पाए हुन्थ्यो, तर त्यो रिपोर्ट कतै पनि भेटाइएन। रिपोर्टै सार्वजनिक गरिएको थिएन किन? त्यो बेला बडो संवेदनशील थियो। तपाईँले सूचनाको हक भनेर अदालतमा केस फाइल गर्नुहोस्, सायद त्यही उपाय राम्रो होला। योभन्दा बढी सहयोगको आस पनि नराख्नु होला नवीनजी। यो केसमा हामीलाई ठोस प्रमाणहरूको खाँचो छ, नभए यो सबै बेकार छ। अब के गर्ने? हेलो हेलो नवीनजी, तपाईँको बुवालाई हस्पिटलमा भर्ना गरेको छ, छिट्टो आउनु होला। बुवालाई के भयो? के भयो? बुवालाई हस्पिटलमा एडमिट गरिएको छ, जानु पर्यो। म पनि जान्छु। पार्टी अध्यक्ष रमानन्दजीले हामीलाई एउटा सन्देशात्मक पत्र पठाउनु भएको छ, म त्यसलाई सरस्वती पढेर सुनाउन चाहन्छु। आशाको नेतृत्वमा बनेको सरकारले आफ्नो 9 महिने चुनौतीपूर्ण कार्यकाल सफलतापूर्वक सम्पन्न गरेको छ। संविधान जारी गर्नु एउटा सुरुवात मात्रै हो, गर्नुपर्ने काम अझै प्रशस्त छन्। यो सरकारलाई हार्दिक बधाई दिँदै यसको प्रतिष्ठा कायम रहोस् भन्ने कामना गर्न चाहन्छु र असल कामहरूको निरन्तरताको आशा राख्दछु। साथै चुनावको तयारीमा जुट्न र उम्मेदवार मनोनित गर्ने पार्टीको नीतिलाई पुनर्विचार गर्न समेत सुझाव दिन चाहन्छु।
उहाँले हाम्रो स्थानीय पार्टी र त्यसका कार्यकर्ताहरूको बृहत भूमिकालाई सधैँ महत्त्व दिएर आइराख्नु भएको छ। यसबाट योग्य उम्मेदवारको पहिचान मात्रै हुने होइन कि समावेशी प्रतिनिधित्व पनि हुनेछ र मुलुकलाई नयाँ र योग्य राजनीति के को खाँचो छ। हामी अरूभन्दा ज्यादा समावेशी छौँ प्रधानमन्त्रीज्यू, त्यो त आजको छलफलले देखाउनेछ। अनि रामानन्द सरले खुला नेपाल ब्लगमा उहाँलाई लगाइएको आरोपबारे पढ्नु त भएको छैन नि? पढिसक्नुभयो। मति बिग्रेछ त नवीन भन्ने केटोको जे मन लाग्यो त्यही छापेको छ। उसले सूचनाको हक भनेर केस फाइल गरेको छ, भर्खरै 15 दिनभित्र जवाब दिनुपर्छ उसलाई। एउटा पत्रकार सम्मेलन गर्ने हो कि? यो प्लान राम्रो छ, यसमा काम सुरु गरौँ। यो लैङ्गिक सचेतना कार्यक्रमले नेपाल प्रहरीमा पक्कै पनि महिला प्रहरीको सङ्ख्या बढाउनेछ। हाम्रो लक्ष्य पनि 3 वर्षमा कमसेकम 15% त पुर्याउने हो। त्यति मात्र पनि धेरै हो अहिलेलाई, मलाई प्रगति विवरण चाहिँ दिँदै गर्नु होला आइजिपी साहब। हुन्छ प्रधानमन्त्रीज्यू। प्रधानमन्त्रीज्यू, मैले सुनेअनुसार नवीनले पत्रकार सम्मेलन गर्दैछ रामानन्द सरको विरुद्धमा। यदि सरकार न्याय र पारदर्शितामा विश्वास राख्छ भन्ने दावी गर्छ भने सत्य हाडी आउनेछ। यो केस धेरै पुरानो भइसक्यो, अझै जित्ने आशामा हुनुहुन्छ तपाईँ? म न्यायको निम्ति लड्नेछु र कुनै एक निर्दोष व्यक्तिले सजाय पाउनु पनि अपराध नै हो। मेरो बुवा स्कुलको प्रिन्सिपल हुनुहुन्थ्यो र स्कुललाई घरिघरिको बन्दबाट मुक्त गराउन चाहनुहुन्थ्यो। उहाँबाट केही पनि यस्तो अपराध भएको थिएन। उहाँ निर्दोष भनेर तपाईँसँग प्रमाण के छ? साक्षीहरू छन् र मैले उहाँहरूलाई देखा परिदिन र सत्य बोलिदिन आग्रह गरेको छु। अब मेरो जाने बेला आइसक्यो, तर जानु अघि मैले वीरगन्ज काण्डको रहस्य खोल्नै पर्छ। मैले जीवनभरि देशको हितमा काम गरेँ, राम्रै काम गरेँ, खास गरी द्वन्द्वकालमा। त्यति बेला वीरगन्ज काण्डको हत्याराहरूलाई सजा दिन सकिएन। त्यतिखेर राजपाल समातिएको भए शान्ति प्रक्रिया बिथोलिन्थ्यो र देश फेरि पनि द्वन्द्वतिर धकेलिन्थ्यो। एउटा निर्दोष सजा पाएको देख्दा मेरो बाध्यता मात्रै हो। सायदी लाचारी मान्छेले बुझ्नेछन् र मलाई माफ गरिदिनेछन्। जाने बेला आइसक्यो, तर जानु अघि मैले वीरगन्ज काण्डको रहस्य खोल्नै पर्छ। मैले जीवनभरि देशको हितमा काम गरेँ, राम्रै काम गरेँ, खास गरी द्वन्द्वकालमा। त्यति बेला वीरगन्ज काण्डको हत्याराहरूलाई सजा दिन सकिएन। त्यतिखेर राजपाल समातिएको भए तयार हुनुहोस्, हस्पिटल जानुपर्छ हामी।
म अपरेसन अगाडि केही कर्तव्यहरु पूरा गर्नुछ। तपाईले त्यस्तो गर्नु हुँदैन। तपाईले अहिलेसम्म पाएको सफलता, मान प्रतिष्ठा सब माटोमा मिल्छ। तपाईले त्यतिबेला लिएको निर्णय देश र जनताको हितको लागि थियो। फेरि त्यसमा तपाईको कुनै गल्ती पनि त छैन। होइन बेटा, मैले गर्नै पर्छ। यत्रो बोझ लिएर बढ्न चाहन्न म। अरे मेरो बा मरे के बाँचे हेर्नु भएको हो नवीनजी? तिम्रो बुवालाई कस्तो छ बेटा? हेरौ न, हामी टाढाको आवाज सुन्छौँ, अर्काको बोली सुन्छौँ, तर कुनै बेला नजिककै आवाज सुन्न चुक्छौँ। आफ्नै मनको आवाज सुन्दैनौँ हामी। मलाई अफसोस, त्यसले जीवनमा प्रतिकूल असर पारिसकेपछि मात्रै हाम्रो होस खुल्छ। माफ गर्नु, त्यसैले मनको आवाज सुन्न पनि कर्तव्य हुनेछ मेरो। म सधैँ मेरो अन्तर्मनको आवाज सुन्नेछु र आफ्नो आदर्श र मर्यादाबाट कदापि चुक्ने छैन। Subscribe to Mila Productions on YouTube, like, share and hit the bell icon for notifications. बाँझो छैन विकासको फुल फुल।